स्वागत छ कार्यक्रम बुद्ध राज को श्रृंखलामा स्वागत छ सँगै छु म खेमराज रेग्मी आदरणीय महानुभावहरु देशको परिस्थिति जटिल छ अर्कोतर्फ राजनीतिक उताप चढावको कारणले गर्दा आम नागरिक झन् चिन्तित देखिन्छन् पछिल्लो समय जुन खालको घटनाक्रम भयो त्यो घटनाक्रमले देशै तातेको छ तर आज हामी राजनीति विषयलाई उठान गर्दैनौ विशेष गरी जनता कोरोना महामारीमा छन् यस्तो परिस्थितिबाट आम नागरिकलाई कसरी जोगाउने भन्ने खालको भाव नेतृत्व वर्गमा पटक्कै देखिएन अब यो स्थितिमा आफै बाँच्ने बाहेक आफैले आफैलाई जोगाउने बाहेक अरू कुनै उपाय छैन किनकि हस्पिटलमा बेड छैन अक्सिजन छैन यो स्थितिमा कसरी बाँच्न सकिन्छ र आफ्नो मनोबललाई कसरी दरिलो राख्न सकिन्छ र सँगसँगै हामीले कोरोना लागिहाल्यो भने पनि यसलाई सहजै कसरी जित्न सकिन्छ यो सन्दर्भलाई आजको प्रस्तुतिमा हामीले विषय बनाएका छौँ आज हामीसँग विशेष गरी वरिष्ठ प्राकृतिक चिकित्सक दीर्घायु हस्पिटल प्रालीका प्रमुख डाक्टर चन्द्रमणि बस्याल हामीसँग प्रत्यक्ष संवादमा हुनुहुन्छ आजको यो अन्तर्वार्ता फलदायी र तपाईँको जीवनसँग जोडिएको अन्तर्वार्ता बन्नेछ आउनुहोस् यो कार्यक्रममा उहाँलाई म स्वागत गर्न चाहन्छु डाक्टर साहबलाई स्वागत छ नमस्कार आराम हुनुहुन्छ अब तपाईँ प्राकृतिक चिकित्सा पद्धतिलाई प्रयोग गरेर धेरै मानिसहरूलाई निको पनि बनाउनु भएको छ नयाँ जीवन पनि दिनुभएको छ यो महामारीमा प्राकृतिक चिकित्सा पद्धतिको कतिको महत्त्व छ यसलाई जोडिदिनुहोस् खास गरी सुरुवातमा महामारीमा मात्र नभएर एउटा नम्बर एक त पूर्ण रूपमा स्वस्थ व्यक्तिलाई पनि उत्तिकै फलदायी र रोग व्याधिले छाइसकेपछि पनि उसलाई सावधानी अप्नाउनका लागि र रुकावट गर्नका लागि उत्तिकै महत्त्वपूर्ण र अहिलेको महामारीमा अगाडि बढ्न नदिनको लागि प्रिमोडियल फेज समस्याको रिस्क फ्याक्टर शरीरमा प्रवेश गर्नभन्दा अगावै हामीले शरीरलाई पूर्ण रूपमा जोगाउनका लागि पनि उत्तिकै महत्त्वपूर्ण र साथसाथै महामारीले टच गरिसकेको शरीरमा प्रवेश गरिसकेका व्यक्तिलाई पनि जोगाउनका लागि प्राकृतिक चिकित्साको उत्तिकै महत्त्वपूर्ण रहेको हामी ठानिन्छ जस्तै डाक्टर साहब यो विगतको वर्षमा पहिलो लहर आउँदा पनि यहाँले धेरै बिरामीहरूलाई उपचार गर्नुभएको थियो यहाँले गरेको पद्धतिबाट निको पनि भएका थिए अहिले यो दोस्रो लहर अलि बढी घातक छ भन्छन् यसलाई कस्तो विधि र पद्धतिबाट त्योसँग जुझ्न सक्ने सामर्थ्य मानिसले विकास गर्न सक्ला तपाईँ के भन्नुहुन्छ खास गरी पहिलाभन्दा अवश्य पनि अलिकति फरक ढङ्गले यो भाइरस आएको छ यो म्युटेसन भएर आएको छ जसमा पहिलाको शरीरमा प्रवेश गरिसकेपछि पनि औषधमा कतिपय जति औषधमा व्यक्तिहरूलाई ठिक भएको थियो अहिले त्योभन्दा अलिकति केही नम्बरमा एक बढिरहेको छ र समस्याहरू अलिकति बढिरहेको छ र अलिक छिटो नै समस्याले चापिसकेको पाइन्छ अहिले र त्यसमा त्यो भनेको अहिलेको भाइरस भनेको जो शरीरमा प्रवेश गरिसकेपछि प्रोडक्ट गर्नका लागि अलिक तीव्र गतिमा गएको छ जसले गर्दाखेरि मान्छेले उपचार गर्नका लागि सुविधाहरू खोज्दा खोज्दै मान्छे सकिसकेको अवस्थामा पाइएको छ है त्यसो गर्दाखेरि अहिलेको पहिलाको भन्दा अलिकति डरलाग्दो स्वाभाविक हो तर डरलाग्दो भनेको ती व्यक्तिहरूका लागि मात्रै हो जसको मनोबल कम छ र सावधानी अप्नाउनका लागि हिलचेकी नै गर्ने व्यक्तिहरूका लागि र मनोबल कम भएका व्यक्तिहरूका लागि र यस सम्बन्धी ज्ञान नलिइकन त्यसै दौड गर्नेहरूका लागि मात्र पहिलाभन्दा बढी डरलाग्दो भन्ने बुझिएको छ हाम्रो तर्फबाट तर तपाईँले यो भनिरहँदाखेरि अहिले कयौँ नागरिकले ज्यान गुमाइरहेका छन् नि त्यो मान्छेको मनोबल नभएरै उनीहरूले आफ्नो जीवनलीला समाप्त गरे भनेर भन्न सकिन्छ र फेरि होइन त्यसमा त बरु पूर्ण रूपमा मनोबल नभएकै हो भन्न मिल्दै मिल्दैन है तर मनोबल नभएको भनेर कस्तो व्यक्तिलाई भनिन्छ भने जसलाई कोरोनामा भएका केही सिम्टमहरू शरीरमा देखिए शरीरमा सिम्टम देखिसकेपछि उसलाई अब मैले यो अवस्थामा के गर्ने हो भनेर चिकित्सकको सल्लाह बिना नै उहाँहरूले आफै एउटा एउटा कुनै न कुनै जे मनमा आउँछ त्यही किसिमको काम गरिदिने अनि हतोत्साहित बढाउने र अहिले हामीले यो अवस्थामा पहिलो प्राथमिकता केलाई दिने भन्ने कुरा
नबुझिकन आत्तिने स्वभावले पक्कै पनि गरेको होला भन्ने मलाई लाग्छ। अब डाक्टर साहब, विशेष गरी अब यो प्राकृतिक चिकित्सासँग जोडिएरै हामी कुरा गरिरहेका छौँ। अहिले एक घर एक कोरोना जस्तै भइरहेछ, हरेक घरमा बिरामी नभएको मान्छे छैन। हामीले बुझ्दाखेरि यस्तो परिस्थिति अहिले सिर्जना भइरहेको छ, राज्यबाट पनि त्यति खालको अब सहयोग र साथ नपाएका भन्ने खालका गुनासोहरू पनि आइरहेका छन्। अब जो होम आइसोलेसनमा बसिरहेका छन् नि, अब के हुने हो कसो हुने हो भनेर जुन त्रासमा बसिरहेकाहरूलाई खास के हो गाइडलाइन, हामीले वास्तवमा के कुराले गर्दा उनीहरूलाई बाँच्न सक्छन्, उनीहरूले नयाँ जीवन लिन सक्छन्, पाउन सक्छन्, यसको आधारलाई प्रष्ट पारिदिनुहोस् न खास गरी। यो अहिलेको हजुरले भन्नुभयो एक घर एक कोरोना, लगभग लगभग हामीले त्यो अहिले पाइएको पनि छ, जुन एउटा आधिकारिक रूपमै नपाए तापनि लगभग हामीले अनुमान गर्न मिल्ने छ हजुरको भनाइमा। र अर्को कुरा के छ भने एक घर एक कोरोना होला नहोला भन्न मिल्दैन अहिलेको परिस्थितिमा, जुन किसिमबाट देखिएको छ, जुन किसिमबाट न्युजहरू बाहिर व्यापक रूपमा आएका छन्। र त्यसमा हामीले सबैभन्दा पहिलो ख्याल गर्नुपर्ने के छ भने सबैभन्दा पहिला कि हामीले कोरोनाको शङ्का लाग्यो भने डर त्रास नभइकन पहिलो प्राथमिकता चेक गर्नलाई दिनु पर्यो, कोरोना चेक गर्नु पर्यो। र त्यसमा यदि सिम्टम साइलेन्ट सिम्टम शरीरमा देखिएको छ तर फल्स नेगेटिभ आइदियो भने पनि हामी सावधानी अपनाउनु पर्यो जबसम्म हामीमा भएको साइन एन्ड सिम्टम शरीरबाट निस्केर जाँदैन, नम्बर एक। र नम्बर दुई, हामीसँग यदि अहिलेको जुन लेटेस्ट रिसर्चले बताएको छ कि सिटी भ्यालु भन्छ जसको रेन्ज भनेको बिलो 37 37 कम भयो भने उसँग कोरोनाले अझै पनि आक्रमण गरेको छ, उसको शरीरबाट पूर्ण रूपमा निष्कासन भएको छैन शरीरबाट, जसले गर्दाखेरि जहाँ पनि हामीले चेक गरिन्छ कोरोना चेक गर्दाखेरि कोभिड पोजिटिभ छ भने एभोभ 40 छ भने सायद त्यहाँ सिधै पोजिटिभ पनि लेखिदिएको होला, नत्र भने लेभल लेखिदिएको हुन्छ, सिटी भ्यालु लेखिदिएकै हुन्छ है। त्यो सिटी भ्यालु आधारले 37, 36, 35 छ भने पूर्ण रूपमा घरमा आइसोलेसनमा बस्नको लागि हामी अनुरोध गर्दछौँ है। पूर्ण रूपमा भनेको सम्भव भएसम्म आफूले अपनाउन मिल्नेसम्म अपनाएर घरकै व्यक्तिहरूमा पनि पूर्ण रूपमा आइसोलेसनमा बस्नु भयो भने कमसेकम परिवारका सदस्यहरूमा जाँदा जस नसरिकनै आफूबाट बाहिर निस्किएर सकियो भने कमसेकम एकजनालाई ठिक हुँदा बाँकी अर्को परिवारलाई सर्वप्रथम त अक्सिजन त्यसरी घर घरमा राख्ने प्रावधान राम्रो होइन है। नम्बर एक, बिरामी स्वयंलाई कुन लेभलमा कुन अवस्थामा आइसकेपछि हामीले अक्सिजन सुरुवात गर्ने भन्ने पनि अलिकति गाह्रो विषय हुन्छ है। र अर्को कुरा के हुन्छ भने बिरामी हुनभन्दा अगावै हामीसँग यो समस्या आउँछ कि भनेर समाधान त हो अन्तिममा, तर समाधानभन्दा पहिला समस्या सोचेर अक्सिजन घरमा लिएर आइयो भनिसकेपछि अक्सिजन ल्याउनु उचित होइन नम्बर एक है। घर घरमा ल्याएर अक्सिजन नलाइदिनको लागि हामी अनुरोध पनि गर्दछौँ, यदि समस्या आइसकेको खण्डमा जति व्यक्तिहरूले पनि अहिले देशव्यापी रूपमा घर घरमा सिलिन्डर छ भन्ने छ, उहाँहरूले त्यो अक्सिजन यदि घर घरमा ल्याएर नराखिदिएको भए उहाँहरूमा त केही इमर्जेन्सी आएको त छैन, र कति व्यक्तिहरू इमर्जेन्सीमा जो व्यक्तिमा पर मिनटमा यति अक्सिजन पर मिनटमा यति यति भनेको जुन चाहिने आवश्यकता हुन्छ त्यो आवश्यकता परेको व्यक्तिहरूले अक्सिजन नपाएर ज्यान गुमाउनु परिरहेको छ, र घरमा अक्सिजन जम्मा गर्दैमा कतिको पूर्ति गर्न सकिन्छ र एउटा सिलिन्डर गरिएला दुईवटा सिलिन्डर गरिएला, तर एउटा पेसेन्टलाई 17-24 हाराहारीमा सिटी भ्यालु आएको छ अर्थात् त्योभन्दा कम अवस्था छ, कम भ्यालु छ भने एउटा व्यक्तिलाई 4-5 6 सिलिन्डरसम्म चाहिएला, र त्यो त घरका व्यक्तिहरूले त सोचेका त छैन त्यहाँसम्म। भनिसकेपछि हामीले नम्बर एक सिलिन्डर अक्सिजन सिलिन्डर घरमा राख्न सोच्दै नसोचेको राम्रो नम्बर एक है। र अनि अर्को कुरा, हामीले अक्सिजन सिलिन्डर घर घरमै राख्ने जोसँग ज्ञान छैन, जोसँग यो कसरी प्रयोग गर्ने हो कुन अवस्थामा प्रयोग गर्ने हो चिकित्सकको सल्लाह बिना हामीले घर घरमा अक्सिजन राख्छौँ भने त घर घरमै अपरेसन थिएटर खडा गरिदिए भयो एउटा। भनिसकेपछि अक्सिजनतिर हामी सिलिन्डर जम्मा गर्नतिर लाग्ने होइन, बरु घरमा भएका व्यक्तिहरू जे जति पनि छन् जसलाई कोरोना पोजिटिभ देखिसक्यो र केही सामान्यतया सुरुमा त सामान्यतयाले छुन्छ साइन एन्ड सिम्टम देखिएको छ भने उसलाई रेस्पिरेटोरी सिस्टम जसमा श्वास प्रश्वास नलीलाई पूर्ण रूपमा खोल्ने र खुल्ने वातावरण बनाउने, र जसमा केही साइन एन्ड सिम्टम पनि छैन घरमा
र जोसँग अहिले केही पनि छैन तर बाहिरी कामहरू पनि सबै बन्द छन्, लकडाउन छ देशव्यापी रूपमा, र यो अवस्थामा घरमा बसेर के गर्ने त भन्नको लागि सर्वप्रथम जोसँग साइनेन्स पनि देखिएको छ र कोभिड पोजिटिभ पनि देखिएको छ र उसलाई त्यस्तो सिभियरिटी भइसकेको छैन, बढी नभइसकेको अवस्थामा गर्न सक्ने जति के गर्न सकिन्छ मैले भने श्वास प्रश्वासलाई खुलाउने काम गर्न सकियो, जसलाई जस्तै एज अनुसार बच्चाहरूलाई नृत्य गर्न सिकाउने, नाचगान गर्न सिकाउने, अलिकति एज भएको 3 एजका व्यक्तिहरूको लागि जस्तै अब अहिलेका चाहिँ त्यो पप गीतहरूदेखि लिएर जे जस्तोमा पनि रमाउन सक्ने उनीहरूलाई अहिलेदेखि बच्चादेखि जन्मेदेखि त्यो 3 एजसम्म पुग्दाखेरि त लगभग लगभग सबैलाई म यसमा रमाउन सक्छु भनेर पुरै आँखा नचिम्लिएर आँखा नचिम्लिकन सोचेबाट त उसलाई पनि थाहा छ भनिसकेपछि त्यसमा माइन्ड डाइभर्ट गर्नका लागि सोच्ने एउटा र जे जस्तो पनि गरिन्छ उसको माइन्ड डाइभर्ट होस्, मलाई कोरोनाले गर्दाखेरि मेरो आजै रातारात ज्यान लैजाने हो कि भन्ने सोचको सुरुवात पनि दिमागमा मनस्थितिमा नजागोस् एउटा नजागोस् भन्नको लागि एक्टिभिटी गर्ने 3 एजका व्यक्तिहरू छन् सक्दा छन्, पहिला जिम सिम जान्थे जानी गरिएको छ भने घरमा बस्ने, पुसअप गर्ने कि खुट्टाको अमलादेखि टाउकासम्मको गर्ने एक्सर्साइजहरू गर्ने कि के गर्ने जसले गर्दाखेरि चेस्ट एक्सपान्सन गर्दाखेरि रेस्पिरेटरी सिस्टमलाई खुलाउनको लागि सहयोग गर्छ नम्बर 1। अनि अर्को कुरा घरमा जो व्यक्तिहरूमा कोभिड पोजिटिभ देखिएको छैन र साइनेन्स सिम्पटम पनि केही पनि छैन, डर त्रासले गर्दाखेरि मान्छेमा केही इम्युनिटी पावर नगर्नुहोस्, बनाएको बाघले नखाँदै मनको बाघले नखाओस्, सामान्य रुवाखोकी जसलाई पनि लाग्न सक्छ, पहिला त लागि नै रहन्थ्यो, उस्तै महिनाको 1 पटक लगभग लाग्ने मान्छेहरू पनि थिए, तर अहिले यो कोरोनाको त्रासदेखि लगभग 1 वर्षदेखि मान्छेहरूमा 100मा 1 आलाई लाग्छ, 100मा 2-4 जनालाई लाग्छ, त्यो त्रासले गर्दाखेरि हाम्रा इम्युनिटी पावरहरूमा इम्युनिटी शक्तिहरूमा कमजोरी पना नजागोस्, जसले गर्दाखेरि आइसक्यो भने पनि सिधै हामीलाई साइनेन्स सिम्टम जुन सिभियरिटीमा बढ्दै जाओस् बढ्दै नजाओस् भन्नको लागि हामीले त्यतातिर समस्या यो आउँछ कि त्यो आउँछ कि भनेर डराउने होइन, जिउने जरी बडो आनन्दसित चाहे 5 मिनट रहोस् चाहे 10 मिनट रहोस् चयनसँग हामी बाँच्ने, बाँच्दाखेरि पोजिटिभ काम गर्ने, पोजिटिभ तत्त्वहरूलाई शरीरमा एक्टिभिटीहरू जगाउने र जसले गर्दाखेरि हाम्रो इम्युनिटी शक्ति स्वाभाविक रूपमा बढ्छ, स्वाभाविक रूपमा बढिसकेपछि दुश्मन आक्रमण गर्न आयो भने यससँग शक्ति छ भन्ने जान्यो भने त्यसले आक्रमण गर्न सक्दैन, अझ शक्ति बढाउनलाई फर्केर जान्छ, हामीसँग प्रवेश गरेको भाइरस पनि यदि हामीसँग पूर्ण रूपमा इम्युनिटी छ र हामीसँग केही पनि स्ट्रेस तनावदेखि यिनीहरू केही सिलेपिन छोएको छैन र पूर्ण रूपमा गरिएको छ भने अक्सिजन सिलिन्डर पाइने अवस्था भनेको 1000मा 1लाई आउला, जो अहिले 100मा 1लाई आएको अवस्था छ भने 1000मा 1लाई आउला, अर्थात् 100मा 2लाई आएको छ भने 1000मा 1लाखमा 1लाई आउला भनेपछि त्यो अवस्थामा हामी जान सकिन्छ। अब डाक्टर साहब तपाईँले जुन अक्सिजन लेभल बढाउने कुरा गर्नुभएको छ नि, अहिले वास्तवमा अक्सिजनकै कारणले नागरिकहरूले ज्यान गुमाइरहेका छन्, अब तपाईँले अक्सिजन लेभल यो जुन श्वास नलीलाई खोल्ने भनेर भन्नुभएको छ, यसलाई प्र्याक्टिकल्ली गरेर देखाउन मिल्दैन, यसो गऱ्यो भने यो मजाले खुल्छ, तपाईँले सास लिन सक्नुहुन्छ, तपाईँको अक्सिजन लेभल बढ्छ, त्यस्तो आधार केही छ हामी घरमा बसेपछि गर्ने? मैले हजुरहरूलाई अहिले पूर्ण रूपमा देखाउन त नमिल्ला, जति सकिन्छ त्यति डर्छ, र त्योभन्दा अगाडि मैले अहिले हजुरहरूलाई भनिसकेँ कि एक्सर्साइज खुट्टादेखि टाउकासम्म अहिले मलाई उभिन अलिकति यहाँ हामी बसेर गरिरहेको प्रोग्राम भएको हुँदा त्यो हजुरहरूले आफै गर्नुहोस्, हजुरको आफ्नो व्यक्तिगत शरीरले जे जस्तो सम्भव हुन्छ त्यहाँसम्म गरेर सकिसकेपछि बस्नुहोस् है, बसिसकेपछि भरिसके हाम्रो मेरुदण्डलाई पूर्ण रूपमा सिधा राख्नुहोस् र सम्भव हुन्छ भने तपाईँहरूले चेस्ट एक्सपान्सन हुने अब हिजो आज युट्युबदेखि लिएर तपाईँको त्यो गुगलमा पनि सर्च गर्नुभयो भने फोटो अवश्य पाइन्छ र त्यसैका आधारले कुनै पूर्ण रूपमा भरोसा नगरेर केही न केही एउटा आधिकारिक व्यक्तिलाई सल्लाह लिएर व्यक्तिसँग सल्लाह लिएर तपाईँहरूले अर्धचक्रासना चक्रासना उष्ट्रासना यिनै आसनाहरू पनि जसले गर्दाखेरि चेस्ट एक्सपान्सन हुने खाले गर्ने र त्यति गरिसकेपछि बसेर हामीले श्वास विधिबाट प्राणायामको विधि भन्छौँ यसलाई, जुन प्राणायामको विधि अपनाउँदाखेरि हाम्रो श्वास नली फुल्न सक्छ, जस्तै हाम्रो भाइरस प्रवेश शरीरमा प्रवेश गरिसकेपछि सेलाइभा मुखदेखि नाकदेखि ल्यारिङ्सदेखि हाम्रो श्वास नली पूर्ण रूपमा छिर्दै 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 हाम्रो लङ्स पोक्सँगै पुग्न जान्छ है, त्यहाँ पुग्न नपाओस् त्यहाँ नपुग्दै बाहिर निस्कओस् निस्कियोस् र थोरै गतिमा आएको छ सानो गतिमा आएको छ भने त्यो भित्र प्रवेश
करेन्ट नपाओस् र प्रवेश गर्छ भने पनि हामीले केही विधिहरू अप्नाएर बाहिर निकाल्न सकिन्छ भन्ने केही विधि हामीले अप्नाउन सकिन्छ। जस्तो कि त्यसलाई हामी भनिन्छ ओम च्यान्टिङ जुन योगामा, र त्योभन्दा पनि अझै अगाडि मैले हजुरहरूलाई के भनेर म यहाँ प्रवेश गर्न चाहेँ भने योगाको पाटोमा म आएको हुँदा हजुरहरूले जे जस्तो पनि जे जस्तो सुकै ठाउँमा पनि बसेर गर्नुभएको छ त्यसैलाई शब्द अर्थ र स्पर्श भन्छ। शब्द ज्ञान लिन सजिलो छ, अर्थ ज्ञान लिन अलिकति गाह्रो छ, तर लिएपछि अझ बढी आनन्द आउँछ। र स्पर्श ज्ञान लियो भने त्यसमा आनन्दको आनन्द जसले लिएको छ उसलाई मात्रै थाहा हुन्छ, अरूले अनुभव मात्रै गर्ने अवस्था आउँछ है, महसुस भन्ने हुन्छ नि। जे कार्य पनि गर्नुभएको छ स्पर्श लिएर गरिदिनुहोस्, त्यो नै एउटा योगा हो। जे कार्य पनि गर्नुभएको छ योगा भनेको ठ्याक्कै यहीँ जुन अलिअलि मान्छेहरूले आएर सिकाएका हुन्छ नि त्यही मात्रै योगा होइन, घरमा किचनमा काम गर्नुहोस् योगा ढङ्गले गर्नुहोस् भनेको स्पर्श लिएर गर्नुहोस्। एक आपसमा जे जस्तो पनि एक्टिभिटी गर्नुभएको हुन्छ स्पर्श लिएरै गरिदिनुहोस्, ताकि माइन्ड भनेको कहीँ पनि समस्या यो आउँछ कि भनेर सोच्न आउँदै आउँदैन। तिमीहरूमा स्पर्शै गर्दैन, नेगेटिभ तत्त्वहरू शरीरमा प्रवेश नै गर्दैन। नम्बर एक, त्यहाँसम्मको अवस्थामा हजुरहरूको आफ्नो एक्टिभिटी रहोस् र त्यो गरिसकेपछि पनि फेरि जतिसुकै इम्युनिटी पावर भएकालाई पनि कोरोनाले एट्याक नै गर्दैन भन्ने त होइन, अनि गर्न सक्छ। गरिसकेको खण्डमा अर्थात् नगरेको खण्डमा, नगरेको व्यक्तिलाई पनि पूर्ण रूपमा हेल्दी अवस्थाको व्यक्तिलाई पनि यो गर्न सकियो र गरिसके पनि गर्न सकियो। हामी बाँचौँ जेल कति पनि शरीरमा मनस्थितिमा त्रास पन नजागिकन चयनको मरण पनि चयनको होस् भन्ने किसिमबाट जागौँ। हामीलाई लाखमा एकमा समस्या आउला, हजार दुई हजारको त छोडिदिनुहोस् है। भनेपछि अहिले हामीले घरमा बसी बेसी गर्न सकिने जुन हजुरले श्वास नलीमा अक्सिजनको लेभललाई अलिकति मेन्टेनेन्स गर्नको लागि के गर्न सकिन्छ भन्नुभयो, यिनी यति हामीले कार्यक्रमहरू आफूले एक्टिभिटीहरू गरिसकेपछि हामीले यो सुरु गर्न सकिन्छ कि ओमकारा च्यान्टिङ सबैभन्दा पहिला पोस्चर मेन्टेन गरियोस्। पोस्चर मेन्टेन गर्दाखेरि त्यो मेरुदण्डलाई पूर्ण रूपमा सिधा राखियोस्। पूर्ण रूपमा सिधा राखिसकेपछि आनन्दसित आँखा चिम्लाउनु भनेको बाहिरको केही पनि तत्त्वहरू नदेखियोस्। बाहिरको कुनै पनि तत्त्वहरू नदेखिसकेपछि शरीरमा भाइ नै फरक आउँछ। हजुरहरूले गर्दा गर्दै जो आज एकै दिनमा नआए पनि दुई चार दिन आठ दिनमा हजुरहरूलाई महसुस हुन सक्छ। त्यसपछि जतिसक्दो लामरी श्वास लिनुहोस्। जतिसक्दो लामरी श्वास लिइसकेपछि श्वासलाई थाल्ने क्रममा आधा सास भनेको ओ च्यान्ट गर्ने र बाँकी रहेको आधा भनेको म कारा च्यान्ट गर्ने, जसले गर्दाखेरि तपाईँहरूको भाइब्रेसन पोजिटिभ भाइब शरीरमा प्रवेश गरिरहेको हुन्छ र नेगेटिभ तत्त्वलाई निष्कासन गरिदिएको हुन्छ भन्ने छ। र हामीले यसलाई यसरी गर्न सकिन्छ कि जतिसक्दो पहिला लामरी सास लिगौँ, यो हजुरहरूले पाँच मिनटसम्म कन्टिन्यू गर्न सक्नुहुन्छ। जसले गर्दाखेरि यो सुरु गर्नभन्दा अगाडि र पाँच मिनट सकिसकेपछिको हजुरहरूले आफ्नो मनस्थितिमा आएको पोजिटिभ भाइबहरूलाई महसुस गर्नुहोस्। त्यसपछि हजुरहरूले एक दिन दुई दिन चार दिन हजुरहरूले अलिकति जितेर गरिदिनुहोस्। त्यसपछि यसैले जित्छ यसरी नै हजुरहरूलाई गर्न हराइदिन्छ एउटा। र दोस्रो हुन्छ हजुरहरूको कपाल भाँती भन्छ है, यो कपाल भाँती भनेको एक्टिभ एक्सेलेसन र प्यासिभ इनहेलेसन भन्छ। हामीले पूर्ण रूपमा श्वासलाई प्रेसरका साथ यो पेटलाई भित्र तानेर पेटलाई भित्र तान्नुको प्रेसरले गर्दाखेरि नाकको नाकबाट सास पूर्ण रूपमा बाहिर निस्कियोस् र लिँदाखेरि प्यासिभमा भनेको लिन
का लागि हामीले ध्यान नदिने, केवल फाल्नका लागि, जसले गर्दाखेरि हामीमा भाइरस अर्थात् अननेसेसरी तत्त्वहरू जे पनि सामान्यतया भन्नु पर्दाखेरि ग्यास्ट्राइटिस एकदम जानेको व्यक्तिले 30-35 पटक मात्र यो गर्दाखेरि ग्यास्ट्राइटिस पूर्ण रूपमा निको हुन्छ, एकदम जानेको पर्फेक्ट व्यक्ति है, र अलिअलि जाने व्यक्तिले गर्न यो पूर्ण रूपमा जानको लागि 300-400-500 पटक गर्नुपर्छ एक लटमा है, भने अहिले हामी 5-10 पटकसम्म गरिएर पूर्ण रूपमा सास फाल्दाखेरि प्रेसर गरेर फाल्ने र लिँदाखेरिलाई हामीले ध्यानै नदिने, नेचुरली जसरी जान्छ जाओस् है, जसलाई हामी कपाल वाकी भनिन्छ है, यसमा पेट र नाकबाट जाने सास र आउने र पेट नाकबाट सास बाहिर जाँदाखेरि पेट भित्र गएको होस् र सास भित्र जाँदाखेरि पेट बाहिर फुलिएको होस्, हामीले त्यो सिन्क्रोनाइजिङ अर्डर भन्छ, एकै पटक त्यो महसुस हुनु पऱ्यो, पेटभित्र जानु र सास नाकबाट बाहिर निस्कनु एकैपटक महसुस गर्नु सक्नु पऱ्यो। यसको लागि सबैभन्दा उत्तम यसको ड्युरेसन भनेको 60 सेकेन्डमा 60 पटक, हिलो गएमा 60 सेकेन्डमा 50 पटक भएर धेरै ढिलो मानिँदैन, यो बेस्ट है, तर 60 सेकेन्डमा 90 पटक 100 पटक 150 पटक 200 पटकसम्म पनि गर्न सकिन्छ, तर त्यो भनेको हाम्रो पर्फेक्ट भइसकेपछि जाने स्टेप हो कपालभातिको, र अहिले हामीले सुरुवातमा रेस्पिरेटोरी सिस्टमलाई क्लिनिङ गर्नका लागि, श्वास नलीलाई र अक्सिजनको लेभललाई ब्यालेन्स गर्नको लागि, अननेसेसरी नचाहिँदा ग्यासेसहरू भित्र प्रवेश गरेका फाल्नका लागि, भाइरस अहिले हाम्रो महामारी भनेको त भाइरससँग छ, भनेर भाइरस होस् या ब्याक्टेरिया होस् या जे सुकै पनि नचाहिँदा तत्त्वहरू भित्र प्रवेश गरेको छ, श्वास नली सम्बन्धमा रहेको छ भने त्यसलाई निष्कासन गर्नको लागि यो बेस्ट अप्सन, जसले जसलाई 60 सेकेन्डमा 50 पटकसम्म हामी गर्दिउँ है, र अर्को हुन्छ अनुलोम विलोम, तेस्रो अनुलोम विलोम भनेको अक्सिजनको लेभल, यसलाई ब्यालेन्सिङ प्राणायाम भनेर अर्को नाम पनि दिएको छ, यो दिनुमै के छ भने हाम्रो शरीरमा केवल श्वास नलीमा मात्र नभएर यसको ड्युरेसन बढ्दै जान सक्नु पऱ्यो, शरीरको जुनसुकै भागमा पनि अक्सिजनको लेभल कम भएको अवस्थामा यसले सन्तुलित पारिदिन्छ भन्ने छ, र प्र्याक्टिस गरिदिइराखेको व्यक्तिहरूलाई केही लामो समय समयपछि त्यो महसुस हुन सक्छ, सुरुवातमा महसुस नभए तापनि यसले काम गर्छ भनेर गर्ने, जस्तै अघि मैले भनेको थिएँ कि जेसुकै काम गर्दाखेरि पनि काम सिस्टमेटिक वेबाट गर्नु नै एक किसिमको योगा हो भने, जस्तै त्यो फिल नहोस् या होस् तर यसलाई गरिदिनुहोस् जसले गर्दाखेरि हजुरलाई महसुस नभए तापनि यसले काम गरिरहेको हुन्छ भनेर गरिदिउँ, तर रङ वे नअपनाइयोस्, अपनाउँदाखेरि राइट वे नै अपनाउनु पऱ्यो, तर राइटमा 50% राइट भयो भने काम त गर्यो नि भनेर हामी जाने हो। अब हामीले अनुलोम विलोम गर्दाखेरि ल यहाँ हेर्दैन ए बुढी अम्लाले तपाईँले दायाँ नाकको दायाँ पाललाई बन्द गर्नु, नाकको दायाँ पाललाई बन्द गर्दाखेरि देब्रे पालबाट जति सक्यो लामरी श्वास पहिला पूर्ण रूपमा लम्ब्याएर लिनुहोस्, श्वास लिँदाखेरि पेट फुल्दै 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 जाओस्, अब देब्रे नाकको देब्रे पाललाई बन्द गरिदिनुहोस्, नाकको देब्रे पाललाई बन्द गरेपछि दायाँ पालबाट श्वास निष्कासन गरिदिनुहोस्, यसरी श्वास निष्कासन हुँदाखेरि पेटभित्र दबेको होस् र फेरि यही दायाँ पालबाटै पूर्ण रूपमा श्वास लिइदिनुहोस्, श्वास लिँदाखेरि पेट फेरि फुलिएको होस्, अब फेरि दायाँ पाललाई बन्द गरेर देब्रेबाट फालिदिनुहोस् निष्कासन गरिदिनुहोस्, र यसो गर्दाखेरि अहिलेसम्म गरेको हामीले यसलाई एक कम्प्लिट साइकल, वान साइकल अफ अनुलोम विलोम भन्छ, यो अनुलोम विलोम भनेको अहिले हामीले जति गरियो 5 मिनट कम्तीमा गर्ने भन्छ, जस्तै अहिले हामीले कपालमाथि 300 पटक गर्नु भनेको 5 मिनट जान्छ पर्फेक्ट व्यक्तिलाई पनि पर्फेक्ट वेबाट गर्दा, तर सिकारले गर्दाखेरि ठिक छ डाक्टर साहब, म अर्को विषय प्रसङ्गलाई यहाँसँग जोड्न चाहन्छु, जस्तै कतिपयले यो कोरोना भाइरस लागिसकेपछि बाफ नलिने भन्छन्, त्यो बाफले सँगै चाहिँ तपाईँको चाहिँ फोक्सोसम्म लैजान्छ, त्यसैले यसको सबैभन्दा राम्रो पक्ष कुल्ला गर्ने हो भनेर पनि भन्छन्, यो सन्दर्भ
र सँगै तातो पानी पिउने भनेर मान्छेले कतिपय रटान दिइरहेका अवस्था पनि छ। तपाईँ प्रकृतिसँग जुधेर उपचार गराउने पद्धतिलाई अनुसरण गर्नुहुन्छ, यो ठ्याक्कै यसको सही उपाय, सही बाटो र सही मार्ग के हो यहाँले बताइदिनुहोस् त। जुनले अहिले भन्नुभयो यो हिज आज आएको रिसर्चले बताएको छ, सुरुवातमा हामी आफैले जो पनि फेसियल स्टेम जुन बाफिने काम गयो गरियो र त्यसबाट पनि कति अधिकांश बिरामीहरूलाई ठिक बनाएर पठाइयो है। तर हिज आज एउटा के आयो भने मन्द तातो, धेरै तातो त हामी लिन सकिँदैन, मन्द तातो भएर भित्र जान्छ भने यो अवस्थामा भाइरसलाई झन् तोनको काम पनि गर्न सक्छ, तोनेको काम गर्न सक्छ र झन् एक्टिभ पनि बनाउन सक्छ भन्ने पनि आएको हुँदाखेरि बाफ्रिने काम अब तुरुन्तै भइसकेको छ भने बाफले नोक्सान गरेको छैन है, तर यो पनि हुनसक्छ भन्ने निस्किएको छ है। तर हाम्रो रेस्पिरेटरी सिस्टमलाई खुलाउनको लागि यसले हेल्प अवश्य गर्छ, तर खुलाउने क्रममा बिचमा भएको भाइरस छ भने त्यो भित्रै प्रवेश गरेर झन् लङ्गसम्म पुग्न सक्छ भन्ने पनि नआएको होइन है। तर यसलाई हामीले हिजोआज यो मेडिकल पर्सनले होइन यसलाई अलिकति मैले गर्नुछु भनेर भन्न मिल्दैन भन्नेमा हामी आइएको छ त्यो बाफको लागि है। तर मुख खुला गर्ने धेरै राम्रो छ, अनि तपाईँले यो मुख खुला गर्ने र हामीले खाने जुन आहार छ नि आहारमा प्रमुख ध्यान दिने, बरु हामीले मुख खुला र फेसियल स्टिमको साटो भइले तातो पानीमा कागती राखेर अर्थात् साइट्रस फ्रुट्सको साइट्रस फ्रुट्सको जुस जसमा हिलिङ पावर बढ्छ र हामीले तातो पानी एक एक गल्प एक एक सिरपलाई लिएर हजुरले भनेको त्यो बाफ लिन भन्दा अझ उपयुक्त यसलाई खानिन्छ, किनभने यसले पूर्ण रूपमा सिधै लङ्समा नपुर्याएर सिधै पेटमा पुर्याउँछ। जस्तै पानी एक गल्प एक सिरप पानी तपाईँले मुखभरि लिनुहोस् र त्यसलाई तिन गल्प त्यो तिन घुड्की भन्छ नि तिन घुड्कीमा मुखमा पानी लिएर तपाईँले चलाउने एक सिरप मुखमा लिने र त्यसलाई तिन गल्पमा तिन घुम्की गराएर एक घुम्की अलिकति लिने त्यसबाट त्यो निलिसकेपछि फेरि मुखमा चलाउने र त्यो पनि निलिसकेपछि फेरि बाँकी रहेकोलाई चलाएर फेरि निल्ने। अनि यो प्रविधिबाट हाम्रो रेस्पिरेटरी जुन ल्यारिङसम्म भएको जुन श्वास नलीमा भएका नचाहिँदा तत्त्वहरू एक्जाम्पलको लागि अहिलेको भाइरस नै है ब्याक्टेरिया नै यदि त्यहाँ अडिएको छ भने यसले सिधै पेटमा लगेर उसको डेथ गराइदिन्छ, पेटमा लगिसकेपछि ऊ त्यहाँ बाँच्न सक्दैन, बाँच्दैन, लामो समय बाँच्दैन। यसले जसले गर्दाखेरि श्वास नलीमा कठिनाइ ल्याउने भएन भनेर बाफभन्दा यसलाई उपयुक्त खानिएको छ। अब डाक्टर साहबसँग धेरै त्यस्ता खालका प्र्याक्टिकल्ली विषयहरू पनि छन् हामीले बुझ्दाखेरि, तपाईँ एक घन्टा यदि टाउकोले टेकेर मात्रै उभिन सक्नुहुन्छ, टाउकोले टेकेर त्यो पनि हामीलाई थाहा छ, धेरै कुराहरू थाहा छ, तर हामी प्र्याक्टिकल्ली रूपमा त्यो देखाउन अहिले यहाँनिर मिलेन, किनकि यति बेला यो तपाईँको अभिव्यक्ति भनेको आम नागरिकलाई एउटा जिउन सक्ने आधार बनोस् भनेर पनि तपाईँसँग हामी संवाद गरिरहेका छौँ। अब डाक्टर साहब करिब अन्त्यमा पनि छौँ हामी यति बेला, तपाईँ खानपान कस्तो गर्ने अनि सुत्दा कसरी सुत्ने उड्दा कसरी उठ्ने र हरेक कुरामा सकारात्मक भाव कसरी जगाउने यो सन्दर्भलाई छोटकरीमा बताइदिनुहोस् न खास गरी। मैले त्यो खानपान भन्दा पनि अगाडि जे जति पनि अहिले कोरोनाको कारणले गर्दा जति समस्या त छँदैछ, समस्याभन्दा कहीँ गुणा बढी त्रास छ। यो त्रासमा नजानको लागि होसै गुमाएर निष्क्रिय भएर हिँड्नुहोस् हामीले भन्न मिल्दैन, होसमा रहनुहोस्, सावधानीपूर्वक सावधानी जे जति पनि अपनाउनु पर्ने छ, बरु आफूमा पूर्ण रूपमा ज्ञान नभएको जस्तो लाग्यो भने यससँग सम्बन्धित व्यक्तिसँग सल्लाह लिएर मास्क लगाउनेदेखि लिएर प्रत्येक व्यक्तिहरूलाई टच गरिसकेपछि हात धुने साबुन पानीले हात धुनेदेखि लिएर कहीँ केही पनि आफ्नो घरको भन्दा बाहिरी केही पनि तत्त्वहरू टच गरियो भने साबुन पानीले हात धुने ठाउँ छैन भने सेनिटाइज प्रयोग गर्नेदेखि लिएर है कुनै पनि व्यक्तिसँग दूरी कायम गर्नेदेखि लिएर अनि आफूले प्रयोग गरेका तत्त्वहरूलाई जति ड्रेसहरू पनि छन् बाहिर गएर आइसकेपछि हुनेदेखि लिएर अनि अर्को दिन पनि प्रयोग गरिसकेपछि यदि बाहिर गएर आइसक्यो भने
चाहे तीन पटक बाहिरी भएर आइयोस्, तिनै पटक नुहाउनेदेखि लिएर अनि आएर मुख कुल्ला गर्नेदेखि लिएर अनि हामीले जुन यो तातो पानीलाई सिरपमा र गल्फमा जुन विभाजन गरेर लियो त्यो गर्नेदेखि लिएर हामीले यदि यति तत्त्वहरूलाई पूर्ण रूपमा अप्नाइयो भने हामी यसबाट कति पनि मैले मेरो तर्फदेखि भन्नु पर्दाखेरि कति पनि डराउनु पर्दैन म यो भन्छु। जस्तो अहिले पनि हामी यो दीर्घायु अस्पताल पूर्ण रूपमा सञ्चालनमा छ, अहिले पनि त्यहाँ बिरामीहरू हुनुहुन्छ, तर अहिले कोभिडका बिरामीहरू हुनुहुन्न, तर बाँकी बिरामीहरू हुनुहुन्छ त्यहाँ, अहिले पनि 9-10 जना भर्मै बिरामी हुनुहुन्छ है, तर बाँकी समस्याहरू भएका बिरामीहरू हुनुहुन्छ, भिजिटरहरू आउने जाने गर्नुभएको छ, हाम्रा स्टाफहरू आउने जाने गर्नुभएको छ, तर पूर्ण रूपमा हामीले क्लास लिएर पूर्ण रूपमा सावधानी अपनाउनुहोस्, यो यो कमी कमजोरीहरू नगरिदिनुहोस्, जसले गर्दाखेरि हजुरहरूमा हजुरहरूको आत्मबल र मनोबललाई कति बिरा पनि खस्माने काम नगर्नुहोस्, ढुक्का हुनुहोस्, आफ्नो ठाउँबाट आफू जोगिएर काम गरिदिनुहोस्, हामीलाई समस्या कहिले पनि आउने छैन भनेर सम्पूर्ण स्टाफ भिजिटर र पेसेन्टहरू त अब त्यो भित्र प्रवेश गरिसकेपछि बाहिर निस्कन नपाइने भन्ने नियम बनाइएको छ, र बाँकीलाई त्यो सावधानी अप्नाएर घरमा जाने आउने गर्ने गर्नुभएको छ, र अहिलेसम्म त्यो समस्याले छोएको छैन, छोला भन्ने पनि मलाई डर छैन, र छोइहालेको खण्डमा पनि हामी सावधानीपूर्ण अपनाएर कुन अवस्थासम्म हामीले त्यहाँबाट उपचार गर्न सकिन्छ, कुन अवस्था आएको खण्डमा इमर्जेन्सीमा जानको लागि भनेर भनिन्छ भनेर हामी त्यहाँसम्म सावधानी अपनाएर गरिरहेको छ, र अब आयो घर घरमा बसेर गर्ने व्यक्तिहरूको लागि फेरि पनि यसलाई आत्मबल मनोबल नखस्किने किसिमबाट गरिदिनु पऱ्यो, र आहारमा हाम्रो डाइजेस्टिभ सिस्टम पाचन प्रणाली पाचन प्रणालीमा पूर्ण रूपमा असहजको वातावरण कति पनि सिर्जना नहोस् भन्ने सहज तरिकाले पस्ने खाना खाइदिनु पऱ्यो, त्यो भनेको भेजिटेरियन, हजुरहरूले हरिया हरियो सागसब्जी खाइदिनुहोस्, सलाद खानुहोस्, यो सुपहरू खानुहोस्, गेडागुडीका जे जति पनि छन् हामीसँग नन भेजको लागि अहिलेको अवस्थामा भइसक नलाउनुहोस्, किन भन्दा नन भेज तत्त्व शरीरमा पाचन प्रणालीमा अलिक अब जुन प्रसङ्ग हामीले जोडिरहेका छौँ डाक्टर साहब, त्यही प्रसङ्गबाट तपाईँले कुरालाई अगाडि बढाउनु छैन खास गरी हामीले अहिले यो आहारसँग सम्बन्धित पूर्ण रूपमा ध्यान दिनुपर्ने के छ भने अहिलेको अवस्थामा यो पाचन प्रणाली पूर्ण रूपमा सक्रिय गराएर राख्नुपर्छ जति बेला पनि, यदि यो सक्रिय भएन भने हामीलाई जति बेला पनि यो डाइजेसनमा समस्या आइसकेपछि इम्युनिटी पावर तिर कमजोर जान सक्छ, शरीर कमजोर हुनसक्छ, शरीर फिजिकल कमजोर भइसकेपछि मनोबल पनि त्यसै खस्नु सक्छ, कतै यो हो कि त्यो हो कि भन्ने हुन्छ, त्यही भएर सजिलै पस्ने तत्त्वहरू हामीले खाइदिनु पऱ्यो, त्यो भनेको के हुन्छ भने भेजिटेरियन बनिदिनु पऱ्यो अहिले केही समयसम्मका लागि, जति बेलासम्म यो महामारीको त्रास हटेर जाँदैन, ताकि यो भेजिटेरियन सागसब्जी तरकारी सलाद फलफुल तिनीहरूमा ध्यान दिनु पऱ्यो, फलफुलमा पनि प्रायोरिटी तिनी भनेको साइट्रस फ्रुट्समा ध्यान दिनु पऱ्यो, अनि हामीले खाँदाखेरि जस्तै अब कहिले काहीँ शक्ति नआए जस्तो त्यस्तो लाग्यो, प्रायः जस्तो व्यक्तिहरूले मासु खाइरहेको व्यक्तिहरूलाई शक्ति हो मलाई त यति दिनदेखि खाइएको छैन, यस्तो कमजोर महसुस भएको छ भन्ने जस्तो बेला बेलामा हजुरहरूलाई त्यो फिलिङ जागेको खण्डमा सुप बनाउने, केटाकेटीका सुप बनाउने, तात तातो सुप पिउने, अनि त्यसमा पनि इम्युनिटी बढाउने, जस्तै हाम्रो तुलसीको पात मा अक्सिजन लिएको हुन्छ जसले गर्दा यसलाई घरको अगाडि लगाइन्छ, मैरोमा लगाइन्छ घर त भनिएको हुन्छ नि, तर तुलसीको पात राखेर पानी तताएर पिउने, अनि तपाईँको त्यो गुर्जो भन्छ गुर्जोकोलाई पानीमा पकाएर त्यसको रस लिने, अनि अरूको हरो बर्रोलाई प्रयोग गर्न सकिन्छ, त्यसको धुलोहरूलाई पिसेर धुलोलाई पानीमा घोलेर खान सकिन्छ, अनि हजुरहरूको त्यो यदि चिसोले एट्याक गरिसकेको खण्डमा जस्तै हामीलाई लङ्गसँग सबैभन्दा बढी छिटो एट्याक गर्ने र अहिले भनिन्छ यो महामारीको बेलामा पनि निमोनिया भयो भने अलिकति खतरा हुन्छ, त्यो निमोनियालाई चिसोले त्यो पनि एउटा इन्फेक्सनै हो, निमोनिया पनि ब्याक्टेरियल होस् भाइरस होस् भाइरल होस् इन्फेक्सनै हो, अनि त्यही इन्फेक्सनबाट जोगाउनको लागि पनि चिसो तत्त्व नखाइदिने भन्छ, चिसो हुने तत्त्व नखाइदिने, अनि यदि कथम कदापि खाँदाखेरि कहिलेकाहीँ शरीरले टोलरेट गर्न नसकेर चिसो भइदिएला, चिसो भइहालेको खण्डमा पनि पानीमा 300 ml लगभग 300 ml पानीमा हजुरहरूले 10 ग्रामको अदुवा 5 वटा केसरा लसुन 5 ग्राम ज्वानो 5 ग्राम मेथी
एकजना ल्वाङ, एकजना मरिच, एकजना तिमुर अनि यति नुन बेसार, आवश्यकता अनुसारको नुन बेसार राखेर तुलसीका पात, दालचिनीको पात अनि नुन बेसार, त्यो नुन बेसार आवश्यकता अनुसारको राखेर एक गिलास पिउदिनुहोस्। एक गिलास पिउँदाखेरि पनि यदि हजुरहरूलाई अझै शरीरमा चिसो भएको महसुस भयो भने लगभग 6-7 घन्टाको फरकमा अर्को गिलास पनि पिउदिनुहोस्। त्यसै गरी पकाएर ताजा पानी त्यति भइसकेपछि हजुरहरूलाई यदि चिसोले गर्दाखेरि एट्याक गरेको छ, रुघा लागेको छ, चिसोको कारणले गर्दा खोकी लागेको छ, चिसोको कारणले गर्दाखेरि अलिकति कहिले काहीँ श्वास प्रश्वासमा अवरोध भएको छ भने त्यतिले हटाइदिन्छ। त्यसो गर्दाखेरि खानपानमा पहिलो प्राथमिकता दिइदिनुहोस् अहिले, जसले गर्दाखेरि सहज तरिकाले पाचन हुने खानपान फलफुल तरकारी गेडागुडी, गेडागुडीको सुप भयो, सब्जीको सुप भयो, यिनीहरू लेखिदिनुहोस्। बाँकी खाना सामान्य खाना जे छ त्यो खाना खाइदिनुहोस्। अनि हजुरहरूलाई खानपानले गर्दाखेरि समस्या निम्त्याउनको लागि दिँदैन। जस्तै जस्तै डाक्टर साहब, यो चाहिँ कोरोना भएकाले मात्र कि नभएकाले पनि यसलाई प्रयोग गर्न मिल्यो जुन कुरा तपाईँले भनिराख्नु भएको छ? यस्तो चाहिँ हेर्नुहोस्, अहिले मैले हजुरलाई यो खाना भनेको हजुरहरूलाई लगभग हामी सबैलाई के सुनिरहेको हुन्छ भने लगभग साधु सन्तहरूले खाना र हाम्रा पुर्खाहरूले खाना माछा मासु खाँदैनथे र साधु सन्तहरूले अहिले पनि योगीहरूले माछा मासु लिँदैन। कारण के हो भन्दाखेरि त्यसमा अर्थ केही छैन। सामान्य तरिका के छ भने तपाईँको तिनी तत्त्वहरूले शरीरलाई कति बेला पनि लोड पर्नबाट बचाइदिन्छ, पाचन प्रणालीमा अवरोध हुन कहिले पनि दिँदैन। भनेपछि जति बेला पनि जस्तो सुकै अवस्थामा पनि उनीहरू एकनाश हुन्छन्, चाहे खाना खाएको अवस्थामा होस् चाहे भोको पेटको अवस्थामा होस्। त्यो किन भन्दा खाना खाइसकेपछि पनि शरीरलाई यो डाइजेस्टिभ प्रणालीलाई कति बेला पनि हेभी लोड नदिइसकेपछि उ त जस्तो जति सुकै बेलामा पनि स्वस्थ अवस्थामा रह्यो नि, उसलाई तात्तिन, उसलाई एकदम जति बेला पनि फुर्तिलो हुन आवश्यकता परेन। भनिसकेपछि यो कार्य भनेको कोभिड भएकालाई र नभएकालाई सबैका लागि राम्रो, तर मान्छेका इच्छा आकाङ्क्षा हुन्छन्। इच्छा आकाङ्क्षा हुनेहरूलाई पनि अहिले यो त्रास हुँदासम्म भइसके हामीले यिनी खानाहरू प्रयोग गरौँ र इच्छा आकाङ्क्षाहरू पनि कहिले काहीँ पुरा गर्नुपर्छ भन्ने पनि मनमा आउँछ भने तिनी इच्छा आकाङ्क्षा पुरा गर्नुहोस्। तर पहिला शरीरलाई तगडा बनाउनुहोस् ताकि तिनी हेभी तत्त्वहरू खाँदाखेरि पनि शरीरलाई सहज हुने वातावरण बनाउनुहोस्। अनि त्यसपछि खानुहोस्। भन्नु खोजेको के हो भने जबसम्म यो महामारीको कोरोनाको त्रास छ त्यति बेलासम्म यिनी तत्त्वहरू लेखिदिनु भयो भने कति बेला पनि इम्युनिटी पावर तपाईँहरूको डाइजेस्टिभ सिस्टममा अलिकति कमजोरी आएको अवस्थामा बखतमा हजुरहरूलाई समस्या आउन सक्छ कि भनेर सावधानीपूर्ण यतातिर अप्नाउनुहोस्। यसले कति बेला कसैका लागि पनि हानि छैन, जति बेला पनि छ त स्वास्थ्यलाई फाइदै छ, चाहे कोभिड होस् चाहे नहोस्। बरु सावधानी अपनाउनु पर्ने भनेको अक्सिजन सिलिन्डर घरमा ल्याएर राख्ने कामहरू बरु तिनले बरु कमसेकम कसै न कसैका थियो, एउटा सिलिन्डरले गर्दा एउटाको दुइटाको इमर्जेन्सी केसमा ज्यान बचाउँथ्यो होला। यहाँ आएर त अक्सिजन सिलिन्डर अनावश्यक त्यत्तिकै बसिरहेको छ र एकजना पेसेन्टका लागि एकजना बिरामी यदि सिभियर खण्डमा अवस्थामा पुगेको खण्डमा कति चाहिन्छ भन्ने अन्दाज पनि हुँदैन। हेर्नुहोस् यो अवस्थामा यति चाहिन्छ उति चाहिन्छ भने एउटा सिलिन्डर दुईवटा सिलिन्डरले केही काम गर्ने गर्दा छैन। यदि सिभियर केसमा गयो खण्डमा तिनै तत्त्वहरू घरमा ल्याउने भनेको तिनले हानि गर्यो, कसै न कसैलाई असर पार्यो, तर यिनी तत्त्वले कसैलाई पनि हानि पुर्याएर स्वास्थ्यलाई सधैँभरि स्वास्थ्य नै पूर्ण रूपमा स्वास्थ्य अवस्थामा राख्छ। भनेपछि चाहे कोभिड होस् चाहे नहोस् सम्भवतः सबैले प्रयोग गर्नुहोस् जबसम्म त्रास रहिरहन्छ। अब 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 डाक्टर साहब, जस्तै अब सबैभन्दा बढी भाइरस छिर्ने भनेर हामीले नाकलाई मान्ने गर्छौँ, यदि मुखबाट पनि छिर्छ आँखाबाट पनि छिर्छ भनिन्छ, त्यो एकातर्फ छ। र विशेष गरी यो आयुर्वेदिक पद्धतिमा अथवा यो योगमा यो जल नेति पनि गराउने चलन छ नि, यसको केही प्र्याक्टिकल्ली रूपमा गराउन मिल्ने अवस्था रहन्छ यहाँ अहिले? सर्वोत्कृष्ट, हजुरले सोध्नुभयो, धन्यवाद यसको लागि। जस्तै मुखमा केही प्रवेश गरेको छ भने मुख खुला गरेर पनि निष्कासन गर्न सकियो, नुन लिएपछि र मुख खुला गरेर नसकियो भने नाकको लागि हामीले सिँगार फाल्ने जसरी फाल्दैन त पूर्ण रूपमा निष्कासन हुँदैन। भनिसकेपछि जलनदी हजुरले भन्नुभयो, भनिसकेको त अहिले मसँग यहाँ जलनदी पटै भनेर जुन स्पेसल त्यसैको लागि बनेको हुन्छ त्यो छैन। तर मसँग के छ भने जलनदी पटले गर्न सक्ने काम गर्ने एउटा करुवा, यो करुवामा सानो जुन त्यसमा लगभग हजुरहरूको 250 ml पानी जाने एउटा 250-300 ml पानी जान्छ र 500 ml पानी जाने जलनदी पट बनेका छन्, बजारमा पर्याप्त रूपमा पाइन्छ है।
तर अहिले मैले हजुरलाई के भन्छु भने यसलाई कुन अवस्थामा राखेर यदि जलनदी पट खोज्न हजुरलाई गाह्रो भएको खण्डमा यसरी पनि काम गर्छ है र सानो कित्ली इभन त्यसले पनि काम गर्छ तर त्यसमा सावधानी अपनाउनु पर्ने के हो भने त्यसको जुन चुच्चाले नाकको भित्रको भागमा यहाँ राख्दाखेरि नकाटोस् भन्नका लागि मात्रै हो यदि त्यसबाट सेफ्टानीमा रहनुभयो भने जे जलनदी पटले काम गर्छ यसले पनि त्यही गर्छ यसमा त चुच्चो छैन यसमा त केही पनि नोक्सान छैन त्यसबाट कतैबाट पनि डराउनु परेन है तर यो जलनदी पट भनेर गनिएको भानु होइन चिनिएको भानु होइन वास्तविक फरक हो है यसमा हजुरहरूले 200 एमएलदेखि 300-500 एमएलसम्म पानी राख्न सक्नुहुन्छ भाँडाको साइज हुन्छ हजुरहरूले घाँटीलाई पहिला जुन साइडकोबाट पानी हजुरहरूले यो जलनदी पटबाट पानी राख्ने हो त्यो साइडलाई माथि पार्ने गरी घाँटीलाई लगभग लगभग 90 डिग्रीमा प्यार्सो अवस्थामा राख्नुहोस् यस्तरी मिलाएर राख्नुहोस् र यो पानी जुन छ यो पानीलाई फेरि के ख्याल गरिदिनुहोस् भने मन्द तातो होस् मन्द धेरै तातो नहोस् र जसरी हामीले तरकारीमा नुन राखिन्छ नुन आओस् भनेर राखिन्छ ठिक्क नुन हुन्छ चर्को पनि नहोस् बिलिनो पनि नहोस् अन्त नुनिलो पानीमा मन्द तातो पानीमा नुनिलो बनाइयोस् ठिक्क नुनिलो र त्यति भइसकेपछि पहिला पानी चेक गर्नुहोस् मन तातो होस् र हजुरहरूले यसमा पानी राखेर अहिले यहाँ मैले पानी राख्दाखेरि पानी पोख्ने र यो अलिकति सुटेबल ठाउँ नभएको हुँदा मैले एक्जाम्पल दिन्छु यहाँ घाँटीलाई यसरी तेर्सो अवस्थामा राखौँ र एउटा अहिले मैले दायाँ नाकको दायाँ पालबाट छिराइरहेको छु अब यसलाई यो भाँडोलाई ठाडो बनाउँदै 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 जानुहोस् र यसबाट गएको पानी अर्को पालबाट त्यो नाकको अहिले दायाँ पालबाट हालिएको छ भने देब्रे पालबाट जुन रेसियोमा यताबाट गएको छ त्यही रेसियोमा अर्को पालबाट पानी बाहिर निस्किन्छ र जति तपाईँले यता पानी राखेर गर्नुभएको छ ठिक त्यति पानी राखेर फेरि अर्को पटक फेरि त्यसलाई है दायाँ हामी देब्रेतिर मोडिएको थियौँ अब दायाँतिर मोडिएर नाकको देब्रे पालबाट यसलाई लगभग लगभग 75-80 डिग्री सम्भवतः 90 डिग्रीसम्म जो घाँटीलाई मोडेर यो अवस्थाबाट यहाँ पानी छिराउने अनि त्यसपछि भाँडोलाई ठाडो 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 बनाउँदै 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 जुन रेसियोमा तल पानी चुहेको छ त्यही रेसियोमालाई ठाडो गराएर सक्दिने र यदि हजुरहरूलाई नाक अलिअलि जाम भएको अवस्था पनि छ र भाइरस केही इन्ट्री भइसकेको पनि छ र भित्र प्रवेश गर्न सकिसकेको छैन ल्याएको छैन र नाकमै छ भने यसलाई भित्र हाम्रो ल्यारिङ्समा भित्र यो श्वास नलीमा पुग्न नदिकन यसले यहीँबाट बाहिर निष्कासन गरिदिन्छ मुखमा भएको कुरा मुख खुला गरिसकेपछि निष्कासन गरिदिन्छ भनिसकेपछि हामीले सुरुवातमै ख्याल गरियो भने यसबाट होइन योभन्दा अझ भयानक हो भोलि नआउला भन्न सकिँदैन भनेपछि हामी आफू सावधानी हुने आफ्नो कार्य कन्टिन्यू गर्दै जाने अब हामी करिब अन्त्यमा छौँ डाक्टर साहब अब असाध्यै महत्त्वपूर्ण कुरा पनि भयो यहाँको सान्दर्भिक विषयलाई देखेर नै हामीले समयलाई अलिकति लम्ब्यायौँ पनि अन्त्यमा यो बुद्ध समुदाय टेलिभिजन मार्फत सामाजिक सञ्जालको माध्यमबाट हामीलाई हेर्ने आदरणीय महानुभाव जो वास्तवमा छटपटीमा हुनुहुन्छ कतिपय हस्पिटल जाँदाखेरि बेड नपाएर कतिपय अक्सिजन नपाएर आफन्तहरू गुमाएर बस्नुपर्ने बाध्यता छ भने आफै त्यो एउटा पीडामा छटपटाएर रहेर बसिराख्नु भएको छ यस्ता तमाम व्यक्तित्वहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ अन्त्यमा उहाँहरूलाई सर्वप्रथम त जबसम्म समस्याले त्यति गाह्रो बनाएको छैन भने नातिनु सबैभन्दा ठुलो शक्ति र सबैभन्दा ठुलो औषधि भनेको यो बेलामा मनोबल र आत्मबल नै हो नम्बर एक र मनोबल र आत्मबल नै हो भनेर मसँग छ भनेर सावधानी अपनाउन कति पनि 1% होइन कि 0.1% पनि पछाडि नपर्दिनुहोस् सावधानी अपनाउनुहोस् मनोबल र आत्मबललाई अझ दृढ बनाउनुहोस् र यदि समस्याले तपाईँले त्यो पिसिआर मैले सुरुमा भनेको छु सिटीहरूलाई 37 भन्दा कम छ 37 कममा छ भने पूर्ण रूपमा आइसोलेसनमा बस्दिनुहोस् फ्यामिलीदेखि लिएर समाजदेखि लिएर जति पनि व्यक्तिहरूसँग हुनुहुन्छ दुरी कायम गरिदिनुहोस् बाहिर यदि निस्किहाल्नुभयो भने पनि मास्क सर्जिकल मास्क प्रयोग गरिदिनुहोस् कपडाको मास्क प्रयोग नगरिदिनुहोस् र तपाईँले यदि केही पनि चिज टच गर्नुभएको छ घरभन्दा बाहिरको चिज टच गर्नुभएको छ भने साबुन पानीले हात धोइदिनुहोस् सम्भव नभए सेनिटाइजरहरू पकेटमै राख्नुहोस् र त्यो प्रयोग गर्नुहोस् र घरमा प्रवेश गरिसकेपछि बाहिरबाट आइसकेपछि चाहे 3 पटक होस् चाहे 6 पटक होस् बाहिर यदि गएर आइयो भने ड्रेसहरूलाई लगाएको कपडाहरूलाई त्यही अनुसार धोइदिनुहोस् र स्नान गरिदिनुहोस् है
अनि यदि तपाईँहरूलाई खानपानमा पूर्ण रूपमा तपाईँले अहिलेको अवस्थामा भेजिटेरियन पाचन प्रणालीलाई सहज हुने हल्का हुने किसिमको भेजिटेरियन प्रयोग गरिदिनुहोस् र यो भिटामिन त्यो भिटामिन भनेर अनावश्यक शरीरले नखोजिकन नखोजेकै अवस्थामा मेडिकलमा गएर जुटाएर नराखिदिनुहोस्। त्यसले त्यो कतिपय चिज त भिटामिन सी यो कागती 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 खाना मात्र हाम्रो जुन धेरै अगाडिदेखि जो आएको छ नि कागती पानी खाने भनेर यो यदि शरीरमा चाहिनेभन्दा बढी छ भने शरीरले आफै निष्कासन गर्न सक्छ। तर जिङ्कहरू यी बाँकी भिटामिनहरू पूर्ण रूपमा निष्कासन गर्न शरीरले नसकेको खण्डमा फेरि अरू कम्प्लिकेसन पनि आउने हुँदा आवश्यक परेको खण्डमा शरीरलाई त्यस्तो लागेको खण्डमा र चिकित्सकको सल्लाह लिएर मात्र हजुरहरूले अरू भिटामिनहरूलाई त्यसरी प्रयोग गरिदिनु होला। घरमा भएका घरायसी तत्त्वहरू जे जति पनि छन् तिनलाई पूर्ण रूपमा प्रयोग गरिदिनुहोस्, गजबले खानुहोस्। अनि तपाईँहरूलाई एउटा चिज भनेको छ, यो महाभारतमा कृष्णले अर्जुनलाई भगवद् गीतामा भनेका छन् कि कर्म गर्नु फलको आशा नगर्नु, त्यो स्वाभाविक रूपमा विश्वव्यापी वाक्य हो यो। तर त्यसमा थप के भनेका छन् भने जे पनि जति बेला पनि फ्री हुनुहुन्छ केही न केही काम गर्नुहोस्, यदि काम केही पनि भएन भने हजुरले यो गर्नुहोस् भन्छ भने हामी भने हामीले त्यहाँबाट योगै गर्नु भनेर योग जानेकोले योग गर्ने तर बाँकीले के गर्ने हो भन्दाखेरि सेकेन्ड सेकेन्ड पनि युज गर्नको लागि कुनै न कुनै काममा व्यस्त भइदिने घरको काम हुन्छ। अर्थात् अहिले अफिसियल कामहरू सबै बन्द छन् भने यो अवस्थामा के गरिदिने त भन्दाखेरि तपाईँहरूले आजसम्म जे जस्तो पनि हामी बन्नको लागि सोचिएको थियो बन्न सकिएको थिएन भनिसकेपछि त्यसैलाई अपर्च्युनिटी ठानेर यो नै हाम्रो लागि अवसर हो, यो नै हाम्रो लागि मौका हो, यो बेलामा म आफूले आफूलाई चाहेअनुसारको बनाउन सक्नुपर्छ र यही नै मेरो लागि मौका छ भनेर बनाउन कोसिस गर्नुहोस् भनेपछि त्यति भइसकेपछि आत्मबल र मनोबल भन्ने कुरो संसारमा सबैभन्दा दुःख भनेको आफूलाई चिन्न छ जो कोसिसै गरेका छैन, खालि अरूलाई चिन्ने कोसिस गरे र आफ्नो मनोबल र आत्मबल खस्काउँदै खस्काउँदै गएका छन्। तर बस आफूलाई चिन्ने प्रयास गर्नुहोस्, आफ्नो शरीरको अङ्ग प्रत्यङ्गलाई चिन्ने प्रयास गर्नुहोस्, आफ्नो शरीरको अवस्थालाई चिन्ने प्रयास गर्नुहोस्। बाँकीमा आत्तिएर दौड गरेर केही हस्याङ फुस्याङ हामी गर्न पर्दैन, हस्याङ फुस्याङ गर्न पर्ला कि भनेर गरौँ। साधारणपूर्ण अहिले हामीले सफल गरिसक्यो सुरुदेखि भनेका कुरालाई साधारणपूर्ण अप्नाएर सुरुदेखि जो सरल पाराले सहज तरिकाले जिउनुहोस्। मनमा कति बेला पनि तनाव नआओस्, तनाव नआओस् भन्नको लागि के गर्नुपर्छ भनेर हामीले यो छलफलमा राखिएको छ, त्यसलाई पालना गरिदिनुहोस्। हजुरहरूलाई समस्या आउने छैन भन्ने कुरो मलाई 99% होइन कि 100% मलाई विश्वास छ र म आज पनि म बिरामीहरूलाई सेवा सुविधा दिइराख्नको लागि कति बेला पनि म आफ्नो तर्फबाट पछाडि पर्ने छैन। र मैले अहिले पनि यो भन्छु कि यदि हजुरहरूलाई कहीँ पनि कतै पनि त्यस्तो समस्या आएको खण्डमा मलाई सम्पर्क गर्नुहोस्, म जति बेला पनि सम्भव भएको ठाउँसम्म म आइदिन्छु। ठिक छ, बडो महत्त्वपूर्ण विषय डाक्टर साहबले उठान गरिदिनु भयो। वास्तवमा जीवनमा जब मानिसले आफूलाई चिन्छ नि वास्तविक जीवन थाहा हुन्छ, वास्तविक सत्यता थाहा हुन्छ भने सन्दर्भसहित आफ्नो बाणीलाई विराम गर्नुभयो। यो महत्त्वपूर्ण जानकारीसहित यहाँले जुन विषयलाई उठान गरिदिनु भयो, आम नागरिकलाई हौसला दिने काम गर्नुभयो, यसका लागि म यहाँलाई हार्दिक हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। यति बेला आदरणीय दर्शक महानुभाव हामीले कुराकानी गऱ्यौँ वरिष्ठ प्राकृतिक चिकित्सक दीर्घायु हस्पिटल प्रालीका प्रमुख डाक्टर चन्द्रमणि बस्यालसँग। यो समयमा हामी कसरी धैर्य भएर बस्ने, कस्तो एम नियमभित्र रहने, कस्तो खानपान खाने र आफ्नो श्वासलाई अक्सिजन लेभल बढाउनको लागि के गर्ने यावत सन्दर्भमा उहाँसँग हामीले घनीभूत रूपमा छलफल गऱ्यौँ। जहाँ छौँ सुरक्षित रहौँ, आफैले आफैलाई जोगाउने हो, अरूले कसैलाई जोगाउँदैन, किनकि कसैको भर नपरौँ। सबैभन्दा पहिला प्रिभेन्सन इज बेटर देन केयर भने जस्तै रोग लाग्न भन्दा अगाडि नै त्यसको बाटो त्यसको निदान छेक्नु महत्त्वपूर्ण कुरा हो। यसमा हामी सदैव सचेत रहौँ, सजग रहौँ, यही आग्रहसहित प्रविधिमा रहेर साथ दिने मित्र नारायण पाण्डे जो अहिले स्टुडियोमा हुनुहुन्छ उहाँलाई विशेष धन्यवाद र सरोज विशाललाई पनि विशेष धन्यवाद, ललित भाइलाई पनि धन्यवाद दिँदै यो कार्यक्रमबाट म पनि आग्रह चाहन्छु। नमस्कार।